तुइन तर्ने क्रममा महाकाली नदीमा बेपत्ता भएका दार्चुलाको ब्यास गाउँपालिका दुई मालगाउँका तेत्तिस वर्षीय जयसिंह धामी अझै फेला परेका छैनन् कोजी कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ यस्तै घटनाको अनुसन्धान पनि भइरहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ उक्त घटनापछि शनिबार जिल्ला प्रशासन कार्यालयले राष्ट्रिय अनुसन्धान विभागका प्रतिनिधिसहित एक टोलीलाई घटनास्थलतर्फ पठाएको थियो अध्ययन सकेर सशस्त्र प्रहरीको टोली आइतबार सदरमुकाम खलङ्गा फर्किएको छ टोलीमा रहेका सशस्त्र प्रहरी नायब उपाधिक वीरसिंह धामीका अनुसार घटनास्थलमा मालघाटमा तुइनको डोरी काट्ने आरस सहित भारतीय सीमा सुरक्षा बलका सुरक्षाकर्मीलाई देखेको प्रत्यक्षदर्शीले बताएका छन् डिएसपी धामीले प्रत्यक्षदर्शीलाई उद्धित गर्दै एसएसपीले तुइन काटेको तथा खोलेको भन्ने कसैले नदेखेको बताए तुइनको तार काटिएको वा तुइनलाई फेरो लगाएको रुखबाट तार निकालिएको एसएसपीले फुकाइदिएको भन्नेबारे एकिन विवरण आफूहरूले प्राप्त गर्न नसकेको डिएसपी धामीले बताए उक्त टोलीले घटनाका तिनजना प्रत घटनाका तिनजना प्रत्यक्षदर्शीलाई सोमबार जिल्ला प्रशासन कार्यालय दार्चुलामा बोलाएको छ